अब हिजो राष्ट्रपतिबाट सरकार गठनको निम्ति 7 दिनको समय दिएर आह्वान भइसकेको छ र हामी गठबन्धन बस्छौँ र गठबन्धनबाट सजिलै निर्णय हुन्छ, अहिले टुङ्गो लागेको छैन। मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईँहरूले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन। मिलेसम्म गठबन्धन, नमिलेदेखि एमालेसँग मिलेर भयो भने तपाईँ सरकारबाट चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो कुरा जसरी बाहिर प्रचार भएको छ त्यस्तो स्थिति होइन। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा छलफल चलेको छ, नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिरहेको छ, त्यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिल्यै पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु, आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम चाहिँ मैले गरेको छैन। जिम्मेवारी आयो भने जिम्मेवारी लिने हुन्छ। एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ, कङ्ग्रेस र एमालेको नि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो तर निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन। तर अहिले गठबन्धनमा छौँ हामी, गठबन्धन नै कायम रहन्छ भनेर हामी त्यसैमा छलफल गरिराखेका छौँ।